afternoon, everybody. डाइरेक्ट स्पीचबाट इनडाइरेक्ट स्पीचमा बदल्दा रिपोर्टिङ भर्ब सेड टु पछि अब्जेक्ट कर्म भएमा इनडाइरेक्ट स्पीचमा सेड टुलाई टोल्ड बनाइन्छ. फर इक्जाम्पल, ही सेड टु मी यु आर गुड. अब त्यसपछि इनडाइरेक्ट स्पीचमा यसलाई बदल्दाखेरि के गर्नु पर्यो त? सेड टुलाई TOLD टोल्ड गर्नु पर्यो. ही टोल्ड मी द्याट आई वाज गुड भन्ने बनाउनु पर्यो. HETOLD टोल्ड मी. सेड टुलाई चाहिँ टोल्ड गरेको छ अनि इनडाइरेक्ट स्पिचमा लाँदाखेरि द्याट कन्जक्सनले जोड्नु पाइन्छ. ही टोल्ड मी द्याट आई अनि त्यसपछि WAS वाज GOOD गुड. यो IS इनडाइरेक्ट स्पिचमा गयो. यु आर गुड सिम्पल प्रेजेन्टलाई आई वाज गुड भन्ने बनाउनु पर्यो है. अनि त्यसपछि आर वेयर बिन, एम वाज बिन, इज वाज बिन यस्तो हुन्छ. अनि त्यसपछि आर के हो त? सिम्पल प्रेजेन्ट. यु आर गुडलाई आई वाज गुडमा के गर्यो? बदल्यो. अनि ही सेड टु मी, उसले मलाई भन्यो यु आर गुड. यो चाहिँ हिकै भनाइ यो हो. यतापट्टि मी आएको छ. फर्स्ट पर्सन एकोर्डिङ टु सब्जेक्ट, सेकेन्ड पर्सन एकोर्डिङ टु अब्जेक्ट. यो अब्जेक्ट मी भइसकिसकेपछि यो रिपोर्टेड स्पिचभित्रको यु आर गुडलाई त यता मी भएपछि त यहाँ आई बनाउनु पर्यो. आई वाज गुड गरेर यसरी डाइरेक्ट स्पिचबाट ही टोल्ड मी द्याट आई वाज गुड गरेर इनडाइरेक्ट स्पिचमा लगिन्छ. अनि त्यस्तै सी सेड टु यु यु आर ए गर्ल है. अथवा सी सेड टु यु यु आर ए गर्ल. अब यसलाई सी टोल्ड यु द्याट यु आर ए गर्ल भन्ने बनाउनु पर्यो. SHECTOLD टोल्ड यु. सी टोल्ड यु द्याट THAT द्याट YOUWERE were a GIRL girl. She told you that you were a girl. यसरी चाहिँ डाइरेक्टबाट इनडाइरेक्ट स्पिचमा बदल्दाखेरि सामान्यतया यो चाहिँ सेड टुलाई टोल्ड गर्ने, डाइरेक्टको सेड टुलाई टोल्ड गर्ने अनि त्यसपछि सामान्यतया कन्जक्सन द्याटको प्रयोग गर्ने अनि यु आर अ गर्ललाई अनि त्यसपछि यु वेयर अ GIRL गर्लमा परिणत गर्ने. सिम्पल प्रेजेन्टलाई सिम्पल पास्टमा ट्याक्क लैजाने. अब यस्तो किसिमबाट डाइरेक्ट स्पिचबाट इनडाइरेक्ट स्पिचमा बदल्दाखेरि सेड टुलाई टोल्ड गर्ने अनि त्यसपछि गएर प्रनाउन चेन्ज गर्ने, टेन्समा परिवर्तन गर्ने अनि यो एडभर्ब चेन्ज गर्नुपर्ने भएमा छ भने एडभर्बलाई चाहिँ चेन्ज गर्ने. यो के हो त? डाइरेक्ट स्पिचबाट इनडाइरेक्ट स्पिचमा लैजाँदाखेरि गर्नुपर्ने ग्रामरकै नियम हो. ग्रामरको नियम अनुसार नै हामीले यसलाई डाइरेक्ट स्पिचबाट इनडाइरेक्ट स्पिचमा लान सक्छौँ. त्यस्तै गरेर डाइरेक्टबाट इनडाइरेक्टमा लैजाने क्रममा ही सेड टु राजु यु आर लेजी. इक्जाम्पल इजीमा HEHSAID सेड टु RAJU राजु. ही सेड टु राजु YOURLAZY यसलाई चाहिँ इन्भर्टेड कमाभित्र राख्यो. DIRECT डाइरेक्ट SPEECH डाइरेक्ट स्पिचमा ही सेड टु राजु. उसले राजुलाई भन्यो यु आर लेजी. तपाईँ चाहिँ के हुनुहुन्छ त? अल्छी हुनुहुन्छ भन्यो भने ही टोल्ड राजु द्याट ही वाज लेजी भन्ने बनाउनु पर्यो. अब यसलाई HE सेड टुलाई TOLD टोल्ड RAJU राजु THAT द्याट ही टोल्ड राजु द्याट. उसले राजुलाई त्यो भने कि राजु आइसकेपछि अनि त्यसपछि द्याट ही वाज लेजी. द्याट यो राजुकै लागि फेरि चाहिँ
he WAS was LAZI लेजी यो चाहिँ के हो त आइएस इन्डाइरेक्ट स्पिच हो डाइरेक्ट स्पिचमा ही सेड टु राजु उसले राजुलाई भन्यो यो चाहिँ हिकै भनाइ हो कसलाई भनेको राजुलाई भनेको ही सेड टु राजु यसलाई इन्डाइरेक्टमा लैजाँदाखेरि ही टोल्ड राजु सेड टुलाई टोल्ड गरियो अनि त्यसपछि द्याटले जोडियो द्याट ही वाज लेजी ऊ चाहिँ अल्छी थियो युआर लेजीलाई ही वाज लेजीमा चाहिँ परिणत गरियो युआर लेजी सिम्पल प्रेजेन्ट भयो इन्डाइरेक्ट स्पिचमा लाँदाखेरि त्यसलाई ही वाज लेजीमा चाहिँ परिणत गरियो यो ही सेड टु राजु युआर लेजी भनेको यो हीले राजुलाई यु प्रयोग गरेको छ उसको भनाइलाई इन्डाइरेक्ट स्पिचमा अन्यत्र गएर कुनै व्यक्तिले आफ्ना शब्दमा भन्दाखेरि ही टोल्ड राजु द्याट ही वाज लेजी टेन्समा पनि परिणत भयो अनि त्यसपछि प्रनाउनमा पनि के भयो त चेन्ज भयो ही टोल्ड राजु द्याट ही वाज लेजी भनेर यसरी डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा बदल्न सकिन्छ अनि त्यस्तै गरेर रिपोर्टिङ भर पछि अब्जेक्ट नभए REPORTING रिपोर्टिङ VERB भर पछि रिपोर्टिङ भर पछि OBJECT अब्जेक्ट है कर्म रिपोर्टिङ भर पछि अब्जेक्ट कर्म रिपोर्टिङ भर पछि अब्जेक्ट कर्म नभए सेकेन्ड पर्सनलाई थर्ड पर्सनमा बदल्नुपर्छ कर्म नभएमा सेकेन्ड पर्सनलाई PERSON पर्सनलाई PRD थर्ड पर्सनमा PERSON पर्सनमा बदल्नु पर्छ यो पनि एउटा के हो त सामान्य नियम हो अब हामी सानोभन्दा सानो नियमलाई प्रयोग गरेर यसरी सिक्न सक्छौँ अनि अन्जु सेड यु आर भेरी वाइज इक्जाम्पलमा ANJU अन्जु सेड यु आर भेरी वाइज यो चाहिँ के हो त अन्जुकै भनाइ हो यु आर VERY भेरी WIAC वाइज यो चाहिँ के छ त अन्जु सेड अन्जुले भन्नुभयो यु आर भेरी वाइज तपाईँ चाहिँ धेरै के हुनुहुन्छ त बुद्धिमान हुनुहुन्छ अन्जु सेड द्याट यु आर वेयर भेरी वाइज भन्नेमा चाहिँ बनाउनु पर्यो अन्जु सेड द्याट ही वाज भेरी वाइज भन्ने बनाउनु पर्यो ANJU अन्जु SAID said THAT that he WAS was VERY very WIAC वाइज यो चाहिँ के भयो त आइएस इन्डाइरेक्ट स्पिचमा भयो अब सामान्यतया सानो रुल्सले के भन्छ भने रिपोर्टिङ भर पछि अब्जेक्ट कर्म नभएमा यहाँ चाहिँ अन्जु सेड पछि यहाँ चाहिँ कर्म त आएको छैन त्यसो भएको हुनाले रिपोर्टिङ भर पछि अब्जेक्ट कर्म नभएमा सेकेन्ड पर्सनलाई थर्ड पर्सनमा बदल्नुपर्छ भनेर नियम बाँधिसकेपछि अब अन्जु सेड अन्जुले भन्नुभयो यु आर भेरी वाइज तपाईँ धेरै बुद्धिमान हुनुहुन्छ भन्ने कुरालाई यो अन्जुकै वास्तविक भनाइ हो यु आर भेरी वाइज यसलाई इन्डाइरेक्टमा लैजाँदाखेरि अन्जु सेड द्याट सामान्यतया द्याट कन्जक्सन प्रयोग गरिन्छ कमा र इन्भर्टेड कमालाई चाहिँ छोडिदिन्छ उडाइन्छ अन्जु सेड द्याट अनि यु आर भेरी वाइजलाई अब यो सेकेन्ड पर्सनलाई थर्ड पर्सनमा बदल्नुपर्छ भनेपछि यहाँ युलाई चाहिँ के गर्नु पर्यो त ही वाज भेरी वाइज यु आर भेरी वाइजलाई पास्ट टेन्समा लैजानु पर्यो सिम्पल प्रेजेन्टलाई पास्टमा लाँदाखेरि ही वाज भेरी वाइज गर्यो अब यसरी यो डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा लैजाँदाखेरि अन्जु सेड द्याट ही वाज भेरी वाइज बनायो यसलाई ही सेड आई क्यान नट हेल्प यु भन्ने हुन्छ त्यस्तै गरेर अब हामीले अर्को एउटा ही सेड आई क्यान नट हेल्प यु
he इक्जाम्पलमा he said उषाले चाहिँ भन्यो he said I cannot help you I cannot help you भन्यो म तपाईलाई मद्दत गर्न सक्दिनँ भन्यो DS डाइरेक्ट स्पिचमा यस्तो छ अब त्यसपछि हामीले यसलाई रिपोर्टेड स्पिच इन्डाइरेक्ट स्पिचमा चाहिँ रिपोर्टेड गर्दा अर्थात् रिपोर्टेड स्पिच इन्डाइरेक्ट स्पिचमा लैजाँदाखेरि अब के गर्नुपर्छ क्यानलाई सामान्यतया COULD कुड गर्नु पर्यो अनि त्यसपछि he said I cannot help you he said that he could not help him भन्ने बनाउनु पर्यो he said that he could not help him he said that he could not can को past tense COULD could and OT not HELP help HIM यो चाहिँ के भयो त IS इन्डाइरेक्ट स्पिच भयो अब डाइरेक्ट स्पिचमा के छ त he said उषाले भन्यो I cannot help you म तपाईलाई मद्दत गर्न सक्दिनँ यस्तो चाहिँ सेकेन्ड पर्सन यु छ भनेदेखि सेकेन्ड पर्सनलाई थर्ड पर्सनमा बदल्ने भन्यो he said that he could not क्यानलाई कुड गर्ने पास्ट टेन्समा स्याललाई सुड गर्ने विललाई वुड गर्ने मस्टलाई ह्याड टु गर्ने मेलाई माइट गर्ने अब त ग्रामरको रुल्स नै छ he said that he could not help him सेकेन्ड पर्सनलाई चाहिँ के गरियो त थर्ड पर्सनमा बदलियो यसरी he said that he could not help him इन्डाइरेक्ट स्पिचमा लगियो इन्डाइरेक्ट बनाउँदा अब हामीले डाइरेक्टबाट इन्डाइरेक्टमा बनाउँदा थर्ड पर्सनलाई चेन्ज हुँदैन है फर्स्ट पर्सन एकोर्डिङ टु सब्जेक्ट सेकेन्ड पर्सन एकोर्डिङ टु अब्जेक्ट है थर्ड पर्सन नो चेन्ज तेस्रोलाई चाहिँ चेन्ज गर्ने नपर्ने त्यसपछि गएर इन्डाइरेक्ट बनाउँदा थर्ड पर्सनलाई नो चेन्ज गर्नै नपर्ने है INDIRECT इन्डाइरेक्ट बनाउँदा अप्रत्यक्ष कथन बनाउँदा इन्डाइरेक्ट स्पिच बनाउँदा THIRD थर्ड PERSON थर्ड पर्सन नो चेन्ज यसलाई CHANGE नो चेन्ज चाहिँ नगर्ने अर्थात् बदल्ने कुरै भएन I said he is poor अब इक्जाम्पलमा लेखौँ I said मैले भने SAID I said अनि त्यसपछि गएर I said he is POOR poor I said मैले भने he is poor ऊ चाहिँ के छ त गरिब छ है अब यो के भयो DS डाइरेक्ट स्पिच भयो डाइरेक्ट स्पिचमा के छ त भन्दाखेरि वक्ता स्वयं आफैले भनेकै कुराहरूलाई यसरी जस्ताको तस्तै राखिन्छ I said अनि he is poor भनेको कुरालाई चाहिँ he is poor ऊ गरिब छ यसलाई इन्भर्टेड कमाले घेरेर जस्ताको तस्तै राखिन्छ अब त्यसलाई इन्डाइरेक्ट स्पिचमा बदल्दाखेरि I said that he was poor भन्ने बनाउनु पर्यो I said that he was poor ISAID I said that सामान्यतया कन्जक्सन द्याट को प्रयोग गर्न पाइन्छ ग्रामरको नियम अनुसार I said that HEWAS was POOR poor यो IS इन्डाइरेक्ट स्पिच भयो he is poor सब्जेक्ट प्लस V5 प्लस अब्जेक्ट सिम्पल प्रेजेन्ट छ यहाँ अब त्यसपछि यसलाई सिम्पल प्रेजेन्टलाई सिम्पल पास्टमा लगियो I said that he is poor लाई he was poor भन्ने बनाइयो थर्ड पर्सनलाई यहाँ चाहिँ चेन्ज गरिएको छैन थर्ड पर्सन नो चेन्ज फर्स्ट पर्सन एकोर्डिङ टु सब्जेक्ट यो सब्जेक्ट अनुसार फर्स्ट पर्सन के छ यहाँ त्यसलाई बदलिने सेकेन्ड पर्सन एकोर्डिङ टु अब्जेक्ट यो सेड पछि अब्जेक्ट के राखिएको छ त्यही अनुसार यु यहाँ आयो भने त्यसलाई बदल्ने सेकेन्ड पर्सन एकोर्डिङ टु अब्जेक्ट थर्ड पर्सन
हि सी इट दे थर्ड पर्सन नो चेन्ज भन्यो, थर्ड पर्सनलाई चाहिँ परिवर्तन नगर्नुहोस् भन्यो। यसरी यो डाइरेक्ट स्पिचमा डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा लाँदा यसरी बदलिन्छ। यु सेड दे आर रिडिङ, ल मान यु सेड दे आर रिडिङ, हजुरले भन्नुभयो तिनीहरू पढि नै रहेका छन्। यसलाई चाहिँ डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा हामी बदल्न सक्छौँ। इक्जाम्पलमा YOUSAID यु सेड अनि त्यसपछि THEY दे आर READING दे आर रिडिङ। यो चाहिँ के हो त डिएस डाइरेक्ट स्पिच हो। यो वक्ताले भनेकै कुरा, यु सेड तपाईँले भन्यो दे आर रिडिङ तिनीहरू पढि नै रहेका छन्, वक्ताले आफैले भनेको कुरा जस्ताको तस्तै चाहिँ हामीले डाइरेक्ट स्पिचमा इन्भर्टेड कमा उद्धरण चिन्हले घेरेर राख्छौँ। यु सेड दे आर रिडिङ। अब यसलाई सामान्यतया डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा बदल्दा द्याटले जोड्नु पर्यो अनि टेन्समा परिवर्तन गर्नु पर्यो है। यु सेड द्याट अनि सामान्यतया यु सेड द्याट दे वेयर रिडिङ भन्ने बनाउनु पर्यो। YOUSAID सेड THAT द्याट अनि थर्ड पर्सन नो चेन्ज भनेको छ THEY दे आर रिडिङलाई दे WERE वेयर READING दे वेयर रिडिङ IS इन्डाइरेक्ट स्पिच गर्नु पर्यो। फर्स्ट पर्सन एकोर्डिङ टु सब्जेक्ट, सेकेन्ड पर्सन एकोर्डिङ टु अब्जेक्ट, थर्ड पर्सन नो चेन्ज। यो थर्ड पर्सनलाई प्रनाउन चेन्ज गर्न चाहिँ परेन, किनभने फर्स्ट पर्सन र सेकेन्ड पर्सनको बिचमा थर्ड पर्सनकै बारेमा कुराकानी हुन्छ। यु सेड द्याट दे वेयर रिडिङ, तिनीहरूले पढिरहेका थिए भनेर तपाईँले भन्नुभयो भने यसरी चाहिँ हामी डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा बदल्न सक्छौँ। अब यहाँ थर्ड पर्सन देलाई प्रनाउन चेन्ज गरिएन तर टेन्समा परिवर्तन भयो। दे आर रिडिङलाई दे वेयर रिडिङ, यु सेड द्याट दे वेयर रिडिङ भनेर यसरी चाहिँ डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा लगियो। अब त्यसपछि डाइरेक्टमा भएका दिस र दिजलाई DIRECT, डाइरेक्टमा भएका THIS दिस र दिजलाई DIRECT डाइरेक्ट SPEECH स्पिचमा भएका डाइरेक्ट स्पिचमा भएका पहिले आएर चाहिँ डाइरेक्टमा स्पिचमा भएका दिस र दिजलाई इन्डाइरेक्टमा क्रमशः THIS दिस र THESE दिज यिनीहरूलाई INDIRECT इन्डाइरेक्ट SPEECH इन्डाइरेक्ट स्पिचमा क्रमशः यसरी इन्डाइरेक्ट स्पिचमा क्रमशः के गर्ने भन्छ दिस र द्याटलाई दिस र दिजलाई इन्डाइरेक्ट स्पिचमा क्रमशः इट तथा दे देममा बदलिन्छ। क्रमशः IT इट कमा THEY दे र THEM देममा बदलिन्छ। यसरी सामान्यतया कहीँ कस्तो रुल्सहरू आउँछ। सबै रुल्सको बारेमा चाहिँ हामीले हल्का चाहिँ पढ्यौँ अथवा जानकारी लियौँ भने सजिलो हुन्छ। यसरी यो डाइरेक्ट स्पिचमा लैजाने क्रममा फरक रुलबाट चाहिँ हामी गर्न सक्छौँ। आई सेड टु हर यु वर टु डु दिस। इक्जाम्पलमा ISAID सेड टु HER हर अनि इन्भर्टेड कमा भित्र UOUGHT अथ टु भनेको पर्छ। अथ टु डु THIS दिस, यो चाहिँ के भयो त DIRECT डाइरेक्ट स्पिच भयो। डाइरेक्ट SPEECH डाइरेक्ट स्पिचमा के भयो त आई सेड टु हर, मैले चाहिँ उनलाई भने के भने यु अथ टु डु दिस, यो चाहिँ डाइरेक्ट स्पिच भयो। तपाईँले चाहिँ यो गर्नुपर्छ
त्यसपछि गएर इन्डाइरेक्ट स्पिचमा लैजाँदाखेरि के गर्नु पर्यो त? आई टोल्ड हर द्याट सी अट टु डु इट। आई टोल्ड हर द्याट, आई टिओएलडी टोल्ड HER हर द्याट, आई टोल्ड हर द्याट भनेपछि आई सेड टु हर, यो चाहिँ सेड टु पछि HER हर आएको छ, त्यसैले डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा सेड टुलाई टोल्ड गरियो नियमअनुसार। आई टोल्ड हर द्याट, अनि यता हर आइसकेपछि युलाई सीमा परिणत गर्नु पर्यो, SHE, अनि त्यसपछि गएर अथ टु OUGST अथ टु डु, यु अथ टु डु। अब तपाईँले यसलाई चाहिँ गर्नुपर्छ भनेर आई टोल्ड हर द्याट सी अथ टु डु इट, दिसलाई चाहिँ IT इट पनि चाहिँ गर्न पाउने नियम छ, इट। यसरी IS इन्डाइरेक्ट स्पिच बनाउन सकिन्छ। आई सेड टु हर यु अथ टु डु दिसलाई डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा बदल्दा आई टोल्ड हर द्याट सी अथ टु डु इट भनेर हामीले चाहिँ गर्न सक्छौँ। यो डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा बदल्ने क्रममा यसरी फरक फरक चाहिँ छ, अफ टु डु इट भयो। अनि ही सेड आई फाउन्ड दिज अन द रोड, ही सेड उसले भन्यो, एक्जाम्पलमा he SAID said, he said I FOUND found THEAC डिज, मैले यिनीहरूलाई पाएँ। कुनै वस्तु हुनसक्छ, पेनहरू, किताबहरू अथवा केही चिज। he said I found these on THE on the ROAD रोड, यिनीहरूलाई चाहिँ मैले के गरेँ? सडकमा पाएँ। यो चाहिँ के छ त? अब यो DIRECT डाइरेक्ट कोटबा डाइरेक्ट नेरेसन, इनडाइरेक्ट नेरेसन बा इनडाइरेक्ट नेरेसन पनि भनिन्छ यसलाई। डाइरेक्ट NARRATION डाइरेक्ट नेरेसन भयो। ही सेड आई फाउन्ड दिज अन द रोड, उसले भन्यो मैले यिनलाई चाहिँ के गरेँ त? रोडमा पाएँ। ही सेड द्याट he had found them on the road, he SAID, he said that छोड्न पनि सकिन्छ। he said that, यो हीले आफूलाई आई भनेको छ, he अनि सिम्पल पास्टलाई सब्जेक्ट प्लस V2 प्लस अब्जेक्टलाई पास्ट पर्फेक्टमा लानु पर्यो। he said that he had FOUND found, he said that he had found them on the road, THEN, them on the ROAD road। यो चाहिँ के भयो त? INDIRECT इनडाइरेक्ट, NARRATION इनडाइरेक्ट नेरेसन भयो। डाइरेक्टमा के दियो भने ही सेड आई फाउन्ड दिज अन द रोड भन्यो। अब त्यसपछि इन्डाइरेक्ट स्पिचमा दिज, इन्डाइरेक्ट स्पिचमा के छ? इन्डाइरेक्ट नेरेसनमा के छ भने ही सेड द्याट ही ह्याड फाउन्ड, सिम्पल पास्टलाई पास्ट पर्फेक्टमा लग्यो, देम दिजलाई चाहिँ देम गर्यो, अन द रोड भनेर यसरी डाइरेक्ट नेरेसनबाट इन्डाइरेक्ट नेरेसन, अप्रत्यक्ष कथन अर्थात् अप्रत्यक्ष भनाइमा चाहिँ हामीले लग्यौँ। यसरी हो हुन्छ। अब त्यस्तै गरेर he said to her these are for you, he said to her these are for you, he said to her these are for you, he said to her these are for you। एक्जाम्पलमा he
SAID सेड टु HER हर अनि त्यसपछि THESE दिज आर FOR फर YOU यो चाहिँ के छ त DIRECT डाइरेक्ट NARRATION नरेसनमा छ। वक्ताले भनेकै एउटा वक्ताले चाहिँ भनेकै वास्तविक भनाइ दिज आर फर यु भन्ने चाहिँ यो चाहिँ के छ त डाइरेक्ट स्पिचमा छ। अनि त्यसपछि यसलाई इन्डाइरेक्ट स्पिचमा लैजाँदा ही टोल्ड हर द्याट दे वेयर फर हर भन्ने बनाउनु पर्यो है। ही सेड टुलाई he told her that दिजलाई दे बनाउने THEY दे अनि त्यसपछि WERE वेयर FOR फर HER हर भनेर चाहिँ हामीले यसरी डाइरेक्टबाट यो के हो त डाइरेक्ट नरेसनबाट INDIRECT इन्डाइरेक्ट NARRATION इन्डाइरेक्ट नरेसनमा चाहिँ हामीले बदल्न सक्दछौँ। अब यो चाहिँ के छ त भन्दाखेरि ही सेड टु हर उसले उनलाई भन्यो। सेड टुलाई चाहिँ टोल्ड गर्यो ट्याक्क। ही टोल्ड हर अनि द्याटले जोडियो सामान्यतया द्याट कन्जक्सन द्याट छोड्न पनि सकिन्छ। अनि त्यसपछि दिजलाई चाहिँ अघि हामी लेखेको रुल अनुसार दे गर्यो। दिज आर फर यु भनेर यसले भनेको छ हिजले। अब यो चाहिँ अर्को ठाउँमा गएर भन्ने व्यक्तिले आफ्नै शब्दमा भन्दाखेरि ही टोल्ड हर द्याट उसले उनलाई त्यो भन्यो कि दे वेयर फर हर तिनीहरू चाहिँ उनका निमित्त थिए भनेर यसरी चाहिँ डाइरेक्ट नरेसनबाट इन्डाइरेक्ट नरेसनमा लान सकिन्छ। अनि दिज आर फर युलाई दे वेयर फर हर भन्ने चाहिँ बनाइयो। टेन्समा चाहिँ परिवर्तन गरियो। सिम्पल प्रेजेन्टलाई सिम्पल पास्टमा लग्यो। यसरी चाहिँ हामीले डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा लैजान सक्छौँ। अब त्यसपछि गएर यो डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा लैजाने क्रममा दिसलाई कहीँ फेरि THAT द्याट THISTHAT द्याट। अब यस्तो क्रममा ही सेड सी इज एराइभिङ दिस विक ही SAID ही सेड एक्जाम्पलमा यस्तो छ ही सेड सी इज एराइभिङ SHE सी इज ARRIVING एराइभिङ THIS दिस WEEK विक यो DIRECT डाइरेक्ट NARRATION डाइरेक्ट नरेसन भयो। अब त्यसलाई हामी इन्डाइरेक्टमा लैजाँदाखेरि के गर्नु पर्छ? ही सेड द्याट सी वाज एराइभिङ दिसलाई द्याट गरेर द्याट वेट गर्नु। ही सेड द्याट ही SAID सेड THAT द्याट सामान्यतया द्याटले जोड्नु पर्यो। अनि यो व्यक्तिको वास्तविक भनाइ हीको वास्तविक भनाइ सी इज एराइभिङ दिस विकलाई चाहिँ हामी डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा बदल्दाखेरि के गर्नु पर्यो त भन्दाखेरि फर्स्ट पर्सन एकोर्डिङ टु सब्जेक्ट, सेकेन्ड पर्सन एकोर्डिङ टु अब्जेक्ट, थर्ड पर्सन नो चेन्ज। यो मानिसले आफूलाई आई भनेको छैन, अर्को चाहिँ महिला अर्को केटीलाई भनेको छ। ही सेड द्याट उसले त्यो भन्यो कि सी वाज एराइभिङ द्याट विक SHE सी अनि त्यसपछि वाज ARRIVING एराइभिङ दिसलाई के गर्नु पर्यो त THAT द्याट WEEK विक गर्नु पर्यो। यो चाहिँ के हो त INDIRECT
DIRECT इनडाइरेक्ट NARRATION इनडाइरेक्ट न्यारेसन हो। डाइरेक्टमा चाहिँ के छ त ही सेड छ उसैले भने सी इज एराइभिङ दिस विक तिनी यो चाहिँ हप्ता आउँदैछन् भन्ने भयो। अनि ही सेड द्याट सी इज एराइभिङ प्रेजेन्ट कन्टिन्युअसलाई सब्जेक्ट प्लस इजएमआर प्लस बिफोर प्लस अब्जेक्टलाई सी वाज एराइभिङ द्याट विक गर्यो ल। प्रेजेन्ट कन्टिन्युअसलाई डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा बदल्दाखेरि सी वाज एराइभिङ द्याट विक है भनेर पास्ट कन्टिन्युअसमा लगियो प्रेजेन्ट कन्टिन्युअसबाट। यसरी डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा लैजाँदाखेरि टेन्समा पनि परिवर्तन गर्ने अनि त्यसपछि आवश्यकताअनुसार प्रनाउन चेन्ज गर्नुपर्ने। यहाँ थर्ड पर्सनलाई नै भनेको हुनाले आफूलाई भनेको छैन यो वक्ताले सी उनीलाई भनेको छ, त्यसो भएको हुनाले यो परिवर्तन चाहिँ भएन। सी वाज एराइभिङ दिसलाई चाहिँ फेरि द्याट गर्ने नियम छ ग्रामरकै नियमअनुसार द्याट विक भनेर यस्तो किसिमबाट डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा लग्यो। अब त्यस्तै गरेर अब सी वाज एराइभिङ द्याट विक त हामीले चाहिँ गरिसक्यौँ। अब इक्जाम्पलमा ही सेड द्याट हाउस बिलोङ्स टु राजेन्द्र। इक्जाम्पलमा ही सेड ही SAID सेड उसले भन्यो THAT द्याट HOUSE हाउस BELONGS बिलोङ्स भनेको चाहिँ अधिकारमा हुनु। ही सेड द्याट हाउस बिलोङ टु भनेको अधिकारमा हुनु। RAJENDRA राजेन्द्र यो चाहिँ के हो त DIRECT डाइरेक्ट NARRATION डाइरेक्ट न्यारेसनमा। अब यसलाई इन्डाइरेक्ट न्यारेसनमा चाहिँ बदल्दाखेरि के गर्नु पर्यो त भन्दाखेरि अब ही सेड द्याट हाउस बिलोङ्स टु राजेन्द्रलाई इन्डाइरेक्टमा लाँदा ही सेड द्याट द हाउस बिलोङ्ड है। अब द्याटलाई फेरि द हाउस द्याटलाई कहिले दमा पनि प्रयोग गर्न पाइन्छ। ही सेड SAID ही सेड उसले भन्यो के भन्यो त ही सेड द्याट द हाउस बिलोङ्ड। ही सेड THAT द्याट THE द HOUSE हाउस BELONGED बिलोङ्ड है। सिम्पल प्रेजेन्टलाई के गर्यो त सिम्पल पास्टमा चाहिँ लग्यो। ही सेड द्याट द हाउस बिलोङ्ड टु राजेन्द्र बिलोङ्ड TO2 अनि त्यसपछि RAJENDRA राजेन्द्र। यसरी चाहिँ डाइरेक्ट न्यारेसनलाई चाहिँ हामी INDIRECT इनडाइरेक्ट NARRATION न्यारेसनमा चाहिँ बदल्न सक्छौँ। यसैले दिस द्याटलाई इन्टु इन्डाइरेक्टमा कहिले द पनि बनाइन्छ THIS दिस THAT द्याट इन्टु इन्डाइरेक्टमा दिस द्याटलाई चाहिँ के गर्ने त इन्टु इन्डाइरेक्ट INTO इन्टु INDIRECT इन्डाइरेक्ट दिस र द्याटलाई चाहिँ इन्डाइरेक्टमा कहिले के गरिन्छ त THE द भनेर पनि राख्न सकिन्छ। इन्डाइरेक्ट THE द यसरी इन्डाइरेक्टमा चाहिँ के गरेर राख्न सकिन्छ त दिस द्याटलाई इन्डाइरेक्टमा द पनि बनाउन सकिन्छ। ही सेड द्याट एउटा कन्जक्सन द्याट भयो अनि त्यसपछि अर्को द्याट हाउसलाई द हाउस बिलोङ्ड टु राजेन्द्र भनेर यसरी डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा चाहिँ लान सकिन्छ। अब माथिल्लो वाक्यमा द्याट हाउस के छ त माथिल्लो वाक्यमा चाहिँ यो द्याट हाउस बिलोङ्स टु राजेन्द्र सिम्पल प्रेजेन्टमा छ। तल्लो वाक्यमा ही सेड द्याट यो द्याटको ठाउँमा चाहिँ हामीले द पनि प्रयोग गर्न पाइने
त्यसैले द हाउस बिलोङ्ड टु राजेन्द्र यो चाहिँ सिम्पल प्रेजेन्टलाई फेरि यसमा लगेर के गर्यो त सिम्पल पास्ट बनायो। यसरी डाइरेक्ट न्यारेसनबाट इन्डाइरेक्ट न्यारेसनमा लैजाँदाखेरि सिम्पल प्रेजेन्टलाई सिम्पल पास्ट बनाउने, प्रेजेन्ट कन्टिन्युअसलाई पास्ट कन्टिन्युअस बनाउने, प्रेजेन्ट पर्फेक्टलाई पास्ट पर्फेक्ट बनाउने, यो रुल्सहरू हामीले अघिल्लो भिडियोमा पनि बनाइसकेका छौँ। त्यसैले त्यसमा अल्मलिनु पर्दैन। अब यो डाइरेक्टबाट इन्डाइरेक्ट स्पिचमा अर्थात् डाइरेक्ट न्यारेसनबाट इन्डाइरेक्ट न्यारेसनमा चाहिँ बदल्ने यो चाहिँ हामी नियमहरू फरक फरक ढङ्गले प्रेजेन्ट गरिसक्यौँ। अब यो डाइरेक्टबाट इन्डाइरेक्ट स्पिचमा लैजाने क्रममा सी सेड आई बाउट दिज बुक्स SHECSAID सी सेड अनि त्यसपछि इन्भर्टेड कमाभित्र आई BOUGST आई बाउट मैले चाहिँ आई बाउट किने दिज बुक्स फर माई सन THEAC दिज BOOKS बुक्स है फर माई SON सन यो चाहिँ के हो डाइरेक्ट स्पिच हो। यो सीले उनीहरूले कुनै एउटी महिलाले भनेकी छन् के भनेकी छन् त सी सेड आई बाउट दिज बुक्स मैले यी किताबहरू किने सब्जेक्ट प्लस V2 प्लस अब्जेक्ट छ सिम्पल पास्टमा फर माई सन मेरो छोराको निमित्त। यो चाहिँ के हो त DIRECT डाइरेक्ट SPEECH स्पिच हो। अब यसलाई इन्डाइरेक्ट स्पिचमा चाहिँ हामीले त्यही नियमहरू अनुसार के गर्न सक्छौँ त बदल्न सक्छौँ। अब सी सेड आई बाउट दिज बुक्स फर माई सन अब यसलाई इन्डाइरेक्टमा लैजाँदाखेरि सी सेड द्याट सी ह्याड बाउट द बुक्स SAID said that she said that SHE had BOUGST about THE the BOOKS she had bought the books for her son FOR for HER her SON son यो चाहिँ के भयो त INDIRECT इन्डाइरेक्ट SPEECH इन्डाइरेक्ट स्पिच भयो। डाइरेक्ट स्पिचमा चाहिँ के भनेको छ त भन्दाखेरि सी सेड तिनले भने यो सीकै एउटी महिला एउटी केटीको चाहिँ भनाइ के छ आई बाउट दिज बुक्स मैले किताबहरू किने फर माई सन मेरो छोराको निमित्त। वक्ताले भनेकै वास्तविक सेन्टेन्सलाई वाक्यलाई जस्ताको तस्तै इन्भर्टेड कमा उद्धरण चिन्हले घेरेर राखिएको छ। त्यसैले चाहिँ यो के हो डाइरेक्ट स्पिच हो। यही यिनैको सीको भनाइ हो। अब यसलाई इन्डाइरेक्ट स्पिचमा यो अन्यत्र गएर कुरा लाउने भन्ने व्यक्तिले आफ्ना शब्दमा आशयलाई नबिगारिकन भन्नु पर्यो। आशय वा सारांशलाई नबिगारेर भन्नु पर्यो आफ्नै शब्दमा। अब सी सेड द्याट तिनले त्यो भनिन् कि सामान्यतया इन्डाइरेक्टमा लैजाँदाखेरि द्याटले जोड्न पाइन्छ। सी ह्याड उनले आफूलाई पो आई भनेको छ। अब त्यो आफ्ना शब्दमा भन्ने व्यक्तिले त उनीहरूले भन्दा त सी भन्नु पर्यो नि त। सी सेड द्याट सी ह्याड बाउट द बुक्स फर हर सन सी ह्याड बाउट द बुक्स तिनले किताब किनेकी थिइन् पास्ट पर्फेक्टमा लग्यो। फर हर सन फर माई सन भनेर आफूले मेरो छोराको निमित्त भन्ने सीको उनकै भनाइ थियो भने अर्को व्यक्तिले आफ्नो शब्दमा भन्दाखेरि फर हर सन उनको छोराको लागि भनेर भन्नु पर्यो। अथवा लोग्ने मान्छे यहाँ सीको ठाउँमा हि थियो भने फर हिज सन भनेर चाहिँ हामीले यसरी इन्डाइरेक्ट न्यारेसनमा व्यक्त गर्न सक्छौँ। अब आई बाउट दिज बुक्स यो त सब्जेक्ट प्लस V2 प्लस अब्जेक्ट छ। यसलाई सिम्पल पास्टलाई पास्ट पर्फेक्टमा लैजाने ग्रामरको नियमअनुसार सी ह्याड बाउट भयो सब्जेक्ट प्लस ह्याड प्लस V3 बुक्स फर हर सन भयो। यो चाहिँ के भयो त इन्डाइरेक्ट स्पिच भयो। यसरी यो डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा बदल्दाखेरि हामीले यो नियम प्रयोग गर्न सकिन्छ। दिजलाई
द पनि बनाउन सकिने त्यो हामीले अघिल्लो रुल्समा पनि लेख्यौँ। यसरी डाइरेक्टको रिपोर्टिङ भर्ब वा इन्ट्रोडक्टरी भर्ब अब कहिलेकाहीँ टेन्समा परिवर्तन नहुने नियमहरू पनि चाहिँ हुन्छ फेरि है, त्यस्तो वाक्यहरू पनि आउँछ। DIRECT डाइरेक्ट SPEECH डाइरेक्ट स्पिचको भनेको चाहिँ डाइरेक्ट स्पिच डाइरेक्ट न्यारेसनमा भएको रिपोर्टिङ भर्ब REPORTING रिपोर्टिङ VERB यसलाई इन्ट्रोडक्टरी भर्ब पनि भनेर भनिन्छ। प्रेजेन्ट पर्फेक्ट रिपोर्टिङ भर्ब केमा त PRESENT प्रेजेन्ट अनि PRESENT प्रेजेन्ट पर्फेक्ट प्रेजेन्ट पर्फेक्ट है। अनि त्यसपछि बा फ्युचर टेन्समा भए वा FUTURE फ्युचर टेन्स FUTURE फ्युचर TENSE टेन्समा भएमा INDIRECT इन्डाइरेक्ट SPEECH इन्डाइरेक्ट स्पिच अप्रत्यक्ष कथन इन्डाइरेक्ट स्पिचमा बदल्दा है, इन्डाइरेक्ट स्पिचमा बदल्दा के गर्नुपर्छ? टेन्समा चाहिँ परिवर्तन नहुने। डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा बदल्दा फ्युचर टेन्समा भए इन्डाइरेक्ट स्पिचमा बदल्दा रिपोर्टेड स्पिचको टेन्समा परिवर्तन हुँदैन। बदल्दा REPORTED रिपोर्टेड SPEECH रिपोर्टेड स्पिचको TENSE टेन्स कालबा समय टेन्समा परिवर्तन हुँदैन। परिवर्तन चाहिँ हुँदैन। अब हामीले यो अनुसार इक्जाम्पलहरू लेख्यौँ भने त्यसरी हामीले थाहा पाउन सक्छौँ। अब यसमा हेरौँ, यो चाहिँ के छ भने डाइरेक्ट स्पिचको रिपोर्टिङ भर्ब प्रेजेन्ट अनि प्रेजेन्ट पर्फेक्ट वा सिम्पल प्रेजेन्ट अथवा प्रेजेन्ट पर्फेक्ट वा फ्युचर टेन्समा भएमा इन्डाइरेक्ट स्पिचमा बदल्दा रिपोर्टेड स्पिचको टेन्समा परिवर्तन हुँदैन। किन टेन्समा परिवर्तन हुँदैन त? अब त्यही किसिमको रुल्समा सेन्टेन्सहरू मानिसको जनजीवनमा छ अनि ग्रामर पनि त्यही किसिमले बनेको छ। डाइरेक्ट स्पिचको रिपोर्टिङ भर्ब प्रेजेन्ट सिम्पल प्रेजेन्ट टेन्स प्रेजेन्ट पर्फेक्ट टेन्स अनि फ्युचर टेन्स यसमा भएमा इन्डाइरेक्ट स्पिचमा बदल्दा रिपोर्टेड स्पिचको टेन्समा परिवर्तन हुँदैन। अब चाहिँ यसलाई हामीले हेर्न सक्छौँ। जस्तै लोकेश सेज माई मदर इज इल इक्जाम्पलमा LOKESH लोकेश SAYS सेज लोकेश भन्छ है। के भन्छ त? माई मदर इज इल MOTHER माई मदर इज ILL इल। यो चाहिँ के हो त? उसको लोकेशकै वास्तविक भनाइ हो। अब यसलाई चाहिँ हामी यो इन्भर्टेड कमाभित्र राखेका छौँ। लोकेश सेज यो चाहिँ रिपोर्टिङ भर्ब चाहिँ सिम्पल प्रेजेन्टमा छ है, सेड छैन। लोकेश सेज माई मदर इज इल लोकेशले भन्छ मेरो आमा बिरामी हुनुहुन्छ अथवा बिरामी छ जसरी बुझे पनि। अब यसलाई टेन्समा परिवर्तन नगर्ने के गर्ने त? लोकेश सेज द्याट हिज मदर इज इल भन्ने बनाउनु पर्यो। LOKESH लोकेश सेज द्याट LOKESH लोकेश SAYS says that his mother is ill. His MOTHER his mother is ILL ill। यो चाहिँ के भयो त?
आइएस इन्डाइरेक्ट स्पिच भयो, यो उपल्लो चाहिँ डिएस डाइरेक्ट स्पिच भयो, अनि तल्लो चाहिँ के भयो त आइएस इन्डाइरेक्ट स्पिच भयो। अब डाइरेक्ट स्पिचमा के छ त लोकेसेज, लोकेसले भन्छ यो सिम्पल प्रेजेन्टमा छ रिपोर्टिङ भर्ब इन्ट्रोडक्टरी भर्ब, माई मदर इज इल, मेरो आमा बिरामी हुनुहुन्छ, यो भनाइ कसको त लोकेसकै भनाइ भएको हुनाले अब यसलाई हामी लोकेस सेज द्याट, लोकेसले आफूलाई माई भन्यो, लोकेसले भनेका कुरा अन्यत्र गई थोरै चाहिँ रिपोर्ट गर्ने क्रममा नियमअनुसार त सिम्पल प्रेजेन्टलाई सिम्पल पास्टमा लाने हो, तर चाहिँ यतापट्टिको यो रिपोर्टिङ भर्ब प्रेजेन्टमा सिम्पल प्रेजेन्टमा भएको हुनाले रिपोर्टेड स्पिच भित्रको टेन्समा चाहिँ परिवर्तन भएन। किन भएन भन्दाखेरि लोकेस सेज द्याट हिज मदर इज इल, लोकेसले त्यो भन्छ कि उसको आमा के हुनुहुन्छ त बिरामी हुनुहुन्छ, लोकेस सेज द्याट हिज मदर इज इल। इन्डाइरेक्ट स्पिचमा गयो ही सेज, यसरी डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा चाहिँ हामी यो रिपोर्टेड स्पिच भित्रको टेन्सलाई बदलन पाइँदैन। किन त यता रिपोर्टिङ भर्ब चाहिँ प्रेजेन्टमा प्रेजेन्ट पर्फेक्टमा वा फ्युचरमा भएकोले टेन्समा परिवर्तन भएन। अनि त्यसपछि गएर ही सेज महेन्द्र डाइड, इक्जाम्पलमा ही SAYS सेज, उसले भन्छ इन्भर्टेड कमाभित्र अब राखौँ MAHENDRA महेन्द्र DIED डाइड, यो डिएस डाइरेक्ट स्पिच भयो। अब इन्डाइरेक्ट स्पिचमा लाँदाखेरि यो रिपोर्टिङ भर्ब चाहिँ सिम्पल प्रेजेन्टमा भएको हुनाले रिपोर्टेड स्पिच भित्रको भनाइलाई है टेन्समा परिवर्तन नगर्ने, जस्ताको तस्तै राख्ने भनेर हामीले पढिसकेपछि अब के गर्नु पर्यो त ही सेज द्याट महेन्द्र डाइड नै गर्नु पर्यो, महेन्द्र मर्यो भन्यो भने HESAYS सेज द्याट, सामान्यतया द्याट कन्जक्सन प्रयोग गर्नु पायो। ही सेज द्याट, उसले भन्यो MAHENDRA महेन्द्र DIED डाइड, यो चाहिँ के भयो त आइएस इन्डाइरेक्ट स्पिच भयो। यसरी यो चाहिँ रिपोर्टिङ भर्ब अथवा इन्ट्रोडक्टरी भर्ब प्रेजेन्ट टेन्समा सिम्पल प्रेजेन्टमा भएको हुनाले रिपोर्टेड स्पिच भित्रको भनाइ महेन्द्र डाइडलाई पनि डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा लैजाँदाखेरि टेन्समा परिवर्तन गरिएन, जस्ताको तस्तै राखियो। त्यसैले इन्डाइरेक्ट स्पिचमा ही सेज द्याट महेन्द्र डाइड भनेर यसरी चाहिँ हामी इन्डाइरेक्ट स्पिचमा लैजान सक्छौँ। अब त्यस्तै गरेर रेखा सेज आई स्याल गो, रेखा भन्नुहुन्छ अथवा रेखाले भन्छन् आई स्याल गो, म जानेछु। REKHA इक्जाम्पलमा REKHA रेखा SAYS सेज आई, रेखा सेज ISHALL स्याल GO गो, यो के भयो त डिएस डाइरेक्ट स्पिच भयो है। अब यो आई स्याल गो म जानेछु भन्ने भनाइ वास्तविक भनाइ कसको भनाइ हो त रेखाको हो। त्यसैले यसलाई डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा लाँदाखेरि रेखा सेज द्याट REKHA रेखा SAYS सेज द्याट, रेखा सेज द्याट रेखाकै भनाइ आई हो। अर्को व्यक्तिले आफ्ना शब्दमा रेखाको बारेमा यसो भनिन् भन्दाखेरि त के भन्नु, रेखा सेज द्याट अनि SHACWILL वेल JO गो भनेर आइएस इन्डाइरेक्ट स्पिचमा यसरी बदल्न सकिन्छ। अब डाइरेक्टमा चाहिँ के छ त आई स्याल गो म जानेछु, आई र वीको पछाडि स्याल विल दुवै लाग्छ, आई स्याल गो म जानेछु भन्नुभयो रेखाले। अनि त्यसैलाई इन्डाइरेक्ट स्पिचमा लैजाँदाखेरि रेखा सेज द्याट सी भयो, रेखाकै वास्तविक भनाइ हो। अर्को एउटा व्यक्तिले अर्को ठाउँमा रिपोर्ट गर्दा भन्दा उही शब्द रेखाको बारेमा आई आएको छ, रेखाले आफूलाई आई भन्नुभएको छ भने
भन्ने व्यक्तिले आफ्ना शब्दमा भन्दा रेखालाई सी भन्नु पर्यो। रेखा सेज द्याट सी विल गो भनेर चाहिँ यसरी डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा लैजान सकिन्छ। रेखा सेज द्याट सी विल गो, तिनी चाहिँ जानेछिन् भनेर डाइरेक्टबाट इन्डाइरेक्ट स्पिचमा चाहिँ हामी लान सक्छौँ। ही हैज जस्ट सेड, त्यस्तै गरेर अर्को पनि इक्जाम्पलमा he has just just said, he has just said, he has just said, he has just said I am going home. I am going, going, home, home। यो चाहिँ डिएस डाइरेक्ट स्पिच हो, प्रेजेन्ट कन्टिन्युअसमा छ। डिएस डाइरेक्ट स्पिच प्रेजेन्ट कन्टिन्युअसमा छ। अब हामीले यसलाई यो डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा लाँदा ही हैज जस्ट सेड द्याट, ही HAS हैज JUST जस्ट भनेको भर्खरै SAID सेड, ही हैज जस्ट सेड द्याट THAT that he had just said that he is going home। यो भनाइ हिकै भनाइ यो चाहिँ आई एम गोइङ होमलाई ही आईलाई चाहिँ प्रनाम चेन्ज गर्दा ही इज, हिको साथमा इज लाग्यो GOING गोइङ HOME होम। यो चाहिँ के हो त IS इन्डाइरेक्ट स्पिच हो। अनि डाइरेक्ट स्पिचमा के छ त भन्दा he had just said, उसले भर्खरै चाहिँ भनेको छ, प्रेजेन्ट पर्फेक्टमा छ यो रिपोर्टिङ भर्ब। आई एम गोइङ होम भनेर यो हीले चाहिँ म घर गइरहेको छु भनेर भन्छ। अब यसैलाई चाहिँ हामी इन्डाइरेक्ट स्पिचमा भन्दाखेरि लैजाँदा के हुन्छ त, ही हैज जस्ट सेड द्याट, ग्रामरको नियमअनुसार द्याट राख्न पाइयो। ही हैज जस्ट द्याट, ही इज गोइङ HOME होम। यतापट्टि यो रिपोर्टिङ भर्ब प्रेजेन्ट पर्फेक्टमा भएको हुनाले टेन्समा परिवर्तन गरिएन रिपोर्टेड स्पिचभित्र। ही वाज गोइङ होम हुनुपर्ने तर चाहिँ यो रिपोर्टिङ भर्ब प्रेजेन्ट पर्फेक्टमा भएकोले यसलाई ही इज गोइङ होम प्रेजेन्ट कन्टिन्युअसको प्रेजेन्ट कन्टिन्युअसमै राखियो, टेन्समा परिवर्तन भएन। ही हैज जस्ट सेड द्याट ही इज गोइङ होम इन्डाइरेक्ट स्पिचमा बनाइयो। अनि सी विल से इक्जाम्पलमा SHECWILL विल SAY सी विल से, सी विल SAY से, IM WEAK विक, विक भनेको कमजोर, इन ENGLISH इङ्ग्लिस। यो चाहिँ के हो त डाइरेक्ट स्पिच भयो, DIRECT डाइरेक्ट स्पिच नभए डाइरेक्ट कोट पनि भनिन्छ, DIRECT QUOTE डाइरेक्ट कोट भयो। अब यसलाई चाहिँ हामी इन्डाइरेक्टमा लैजाँदाखेरि सी विल से, तिनले भन्ने छन् आई एम विक इन इङ्ग्लिस, म चाहिँ अङ्ग्रेजीमा कमजोर छु भनेर भन्ने छन्। अब यसलाई सी विल से द्याट त त्यसै आइहाल्यो, सी विल से द्याट SHECWILL विल SAY से द्याट THAT द्याट। सी एउटी महिलाले चाहिँ आफूलाई आई एम विक इन इङ्ग्लिस भन्नुभएको छ भने अब अर्को ठाउँमा गएर भन्ने व्यक्तिले आफ्ना शब्दमा भन्दाखेरि सी विल से द्याट SHE आईलाई सी बनाउनु पऱ्यो, CIS इज, आईको साथमा एम आउँछ भने सीको साथमा इज आउनु भयो, सी इज WEAK विक, IN ENGLISH इङ्ग्लिस। यो चाहिँ के भयो त INDIRECT इन्डाइरेक्ट, QUOTE कोट, यो कोटेसन इन्डाइरेक्टमा चाहिँ गयो। सी विल से आई एम विक इन इङ्ग्लिस भनेको
डाइरेक्ट भयो. सी विल से द्याट सी इज विक इन इङ्ग्लिस. इन्डाइरेक्ट कोटेसनमा चाहिँ गयो सी इज विक इन इङ्ग्लिस. अब हामीले डाइरेक्ट स्पिचमा के दिएको छ त, डाइरेक्ट कोटमा सी विल से आई एम विक इन इङ्ग्लिस. यो सीकै बनाइयो म अङ्ग्रेजीमा कमजोर छु भन्ने. यसलाई इन्डाइरेक्टमा कोटमा लैजाँदाखेरि सी विल से द्याट कन्जक्सनको प्रयोग गर्नु पर्यो. अनि यो फ्युचर टेन्समा रिपोर्टिङ भर्ब छ भने रिपोर्टेड स्पिचभित्रको टेन्सलाई परिवर्तन गर्न पाइएन. सी विल से द्याट, सीले आफूलाई आई भनेको छ, अर्को व्यक्तिले यसलाई रिपोर्टिङ गर्दा सी भन्नु पर्यो महिलालाई. सी विल से द्याट सी इज विक इन इङ्ग्लिस भनेर यसरी चाहिँ डाइरेक्ट स्पिच डाइरेक्ट कोटबाट इन्डाइरेक्ट कोटमा बदल्न सकिन्छ. Okay, thank you for watching this video.